हेलो गाइस, सो आजको गिटार लेसन चाहिँ गीतको नाम चाहिँ आशा निद्रा छ भन्ने गीत को बाई एल्बट्रोस ब्यान्डको यो गीत हो, न्यू सङ आएको छ तपाईँलाई। आज म चाहिँ यसको स्ट्रङ प्याटर्न, कर्ड प्रोग्रेसन र यसको सोलो पार्टको लेसन चाहिँ आज म तपाईँलाई दिन्छु है। सो फोर्थ रेटमा ग्याप लगाउने अनि गीतको स्केल चाहिँ ए माइनर सेभेनबाट गइरहेको छ अनि गीतको रिदम प्याटर्न चाहिँ डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन छ गीतको रिदम प्याटर्न। अनि स्टार्टिङको वर्स बुझ्ने एकदम सजिलो पर्छ बजाउन लाग्यो, सो मजाले नोट डाउन गर्ने है। सो वर्स यस्तो हुन्छ है, खोज्यौ तिमीले यहाँ आशा राखेछौ फेरि, यसरी गोरा छ। अब स्टार्टिङको वर्सलाई कर्ड के गर्ने म स्लोली भन्छु। ए माइनर सेभेनबाट स्टार्टिङ गर्ने, खोज्यौ फेरि ई माइनर कर्ड तिमीले यहाँ। अब सी मेजर सेभेन कर्ड छ है, यसरी समात्ने। के आशा फेरि बी सेभेन कर्ड राखेछौ फेरि, फेरि अर्को लाइन अफ वर्ड्सको ए माइनर सेभेनबाट स्टार्टिङ गर्ने। ए दुःख फेरि ई माइनर कर्ड, सुख सबै हुन्, फेरि बी सेभेन कर्ड बजाउने। संसारका ई माइनर कर्ड रीति, फर्स्टको वर्स लाइनमा चाहिँ ए माइनर, ई माइनर, सी मेजर सेभेन र बी सेभेन, फेरि अर्को लाइनमा कर्ड ए माइनर सेभेन, ई माइनर, बी सेभेन र ई माइनर। दुईवटा लाइनको कर्ड प्रोग्रेसन चाहिँ मजाले याद गर्नुहोस् है, स्टार्टिङको वर्सको। सो यस्तो हुन्छ लाइन चाहिँ, खोज्यौ तिमीले यहाँ के आशा राखेछौ फेरि, यी दुःख सुख सबै हुन् संसारका रीति। यसरी बजाउनु दुईवटा लाइनमा। अब अगाडिको लाइनमा पनि के गर्ने, कोर्स आउनुभन्दा अगाडि चाहिँ बजाउने फेरि ए माइनर सेभेन नै बजाउने, फेरि ई माइनर, सी मेजर सेभेन र बी सेभेन बजाउने, अनि फेरि अर्को लाइनमा हाफ मात्रै बजाउने, भनेपछि ए माइनर सेभेन, ई माइनर र बी सेभेनसम्म मात्रै बजाउने। सो लाइन चाहिँ यस्तो हुन्छ सेकेन्ड लाइन वर्सको चाहिँ, समयले सम्झाउला तिमीलाई केही इतिहासका कुरा, तर तिमी सम्झिनु र बुझ्नु। यहाँसम्म यसरी हाफ बजाउने। अब यी आशा निराशा, यसमा चाहिँ कट छुट्टो सरिरहेको छ, लाइन जस्तो हुन्छ है, यी आशा निराशा सबैका समस्या हुँदैन सजिलो के। अब यसमा छुट्टो सर्ने, यसको कट प्रोक्सन मजाले याद गर्नु, यसमा के गर्ने, यी माने कट समात्ने यसरी, अनि यसमा बजाउने डाउन डाउन अप डाउन अप। अब त्यसको माथि यी माइनर ओभर एफ शार्प, यो फर्स्ट फिङ्गर मात्रै राख्ने यसरी, सिक्स स्ट्रिङको सिक्स फ्रेटमा ई माइनर ओभर एफ शार्पमा, यसमा सेम गर्ने डाउन डाउन अप डाउन अप। फेरि जी मेजर समात्ने डाउन डाउन अप डाउन अप, फेरि डी मेजर कर्डमा सेम गर्ने एकचोटि, अनि फेरि लास्टमा ए माइनर र हुन्छ फेरि सी मेजर कर्ड। सो यो कर्ड प्रोग्रेसन किन इम्पोर्टेन्ट छ, छोटो सरिरहेको छ एकैचोटि बजाउँदै, ई माइनर ओभर एफ शार्प, जी मेजर, डी मेजर, ए माइनर र सी मेजर। सो लाइन जस्तो हुन्छ है, तर तिमी सम्झिनु र बुझ्नु आशा निराशा सबैका समस्या हुँदैन सजिलो केही, तिमी बुझ्नु सोच्नु गालो न्याली उत्तरदायी धेरै। कर्ड प्रोग्रेसन इम्पोर्टेन्ट छ, यही बजाउने अगाडि पनि ई माइनर, त्यसको माथि फर्स्ट फिङ्गर राख्ने ई माइनर ओभर एफ शार्प, जी मेजर, डी मेजर, ए माइनर र सी मेजर, अगाडिको लाइनमा रिपिट गर्ने यही कर्ड प्रोग्रेसन रिदम प्याटर्न, डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप गरेर बजाउन। सो लाइन चाहिँ अगाडि पनि गरेर देखाइन्छ है, कर्ड प्रोग्रेसन एकदम मजाले प्र्याक्टिस गर्नुहोस् है। फेरि आउँछ एउटा म्युजिकको पार्ट, त्यो म्युजिक पार्ट थाक्दै अगाडिको वर्स टाकटुक सेम गर्नुहोस्, तपाईँलाई स्टार्टिङ मैले वर्स सिकाएँ अनि कोरस पार्ट सिकाएँ, कर्ड टाकटुक सेम गर्ने, लाइनमा चेन्जेस गरिरहेको छ त्यहाँ चाहिँ है। अब त्यो सक्ने बित्तिकै अब एउटा म्युजिक चेन्जेस छ सोलोभन्दा अगाडि एउटा, त्यो चाहिँ यस्तो हुन्छ है, यसमा सजिलोसँग के गर्ने, ई माइनर कर्ड समातेर यो थर्ड फिङ्गरलाई फर्स्ट स्ट्रिङको यसरी सिक्स फ्रेटमा राखेर मात्रै एड गर्ने, पिकिङ के गर्ने, सिक्स थ्री टू वान सँगै पिक गर्ने विथ द ब्लक रिदम यसरी, थर्ड फिङ्गरले मात्रै एड गरिरहेको छ यो फर्स्ट स्ट्रिङ सिक्स फ्रेटमा यसरी है, यसरी चेन्ज गरिरहेको छ बिचमा एउटा सोलोभन्दा अगाडि। अब चाहिँ मेन सोलो पार्ट, सोलो एकदम सजिलो अनि राम्रो छ। अब म स्विच गर्छु इलेक्ट्रिक गिटारमा है, अब इलेक्ट्रिक गिटारमा कस्तो हुन्छ सोलोमा बजाएर सुनाइन्छ है।
त्यो गरेर सोलो पार्ट। अब यसलाई के गर्ने, क्यापो नलगाउने इलेक्ट्रिक गिटारमा चाहिँ नर्मल स्ट्यान्डर्ड ट्युनिङमा गिटार राखेर त्यसमा सेकेन्ड स्ट्रिङको 14 अप ब्यान्डिङ गरेर डाउन पनि ब्यान्डिङ गरेँ यसरी 14 सेकेन्ड स्ट्रिङको यसरी गरेर चाहिँ सेकेन्ड स्ट्रिङको 12-11 गरिदिने यस्तो हुन्छ है। आफै सेकेन्ड स्ट्रिङको 12-11 बजाउने, थर्ड स्ट्रिङको 13 दुईचोटि, फेरि 13, सेकेन्ड स्ट्रिङको 11, थर्ड स्ट्रिङको 13 र 12 बजाउने जस्तो हुन्छ स्टार्टिङबाट। अब यो गरिसकेर फेरि थर्ड स्ट्रिङको 12-13-12 बजाउने, यो गरिसकेर फेरि रिपिट गर्ने सेकेन्ड स्ट्रिङको 14 ब्यान्डिङ गरेर फेरि डाउन ब्यान्डिङ पनि गरिदिने, फेरि 12-11 फेरि 11-12-11 बजाउने, फेरि फर्स्ट स्ट्रिङको 14 फेरि 14-16-14 बजाउने फर्स्ट स्ट्रिङमा जस्तो हुन्छ सेकेन्ड टाइममा है। अब एउटा स्केलिङमा आइरहेको छ यसरी, अब यसमा के गर्ने नोट चाहिँ थर्ड स्ट्रिङको 12-13-15 सेकेन्ड स्ट्रिङको 12 थर्ड स्ट्रिङको 13-15 सेकेन्ड स्ट्रिङको 12-14 थर्ड स्ट्रिङ 15 सेकेन्ड स्ट्रिङको 12-14-16 यस्तो हुन्छ है। 12-13-15 12-13-15 12-14-15 12-14-16 गरिदिने आफ्नो यो चाहिँ यसमा के गर्ने फेरि त्यसैमा आएर चाहिँ थर्ड स्ट्रिङको 16 सेकेन्ड स्ट्रिङको 14-16-17 रिपिट गर्ने 14-16-17 फेरि फर्स्ट स्ट्रिङको 14 फेरि सेकेन्ड स्ट्रिङको 16-17 फेरि फर्स्ट स्ट्रिङको 14-16 दुईचोटि फेरि 16-18-16 बजाउने फेरि 15 अप पेन्डिङ गरिदिने यसरी सक्दिन्छ यस्तो हुन्छ है। सोलो एकदम सानो अनि एकदम राम्रो बजिरहेछ सो स्टार्टिङबाट यसमा सोलो पार्ट चाहिँ सक्दिनँ है। अब यो सोलो सक्ने बित्तिकै अब अगाडिको ट्याकटुक वर्ड्स रिपिट भइरहेछ, कहाँबाट भइरहेछ म फेरि गिटार स्विच गर्छु एकोस्टिक गिटारमा गएर देखाउँछु है कहाँबाट सिफ्टिङ भइरहेछ कर्ड चाहिँ। यहाँबाट सेम कर्ड प्रोडक्सन अगाडि रिपिट गर्ने है, फेरि एकचोटि कर्ड प्रोडक्सन तपाईँलाई भनिदिन्छु। ई माइनर कर्ड यसरी समातेर बजाउने, डाउन डाउन अप डाउन अप यसरी एकचोटि रिदम बजाउने, अब फर्स्ट फिङ्गर एड गर्ने त्यसैको माथि सिक्स स्ट्रिङको सिक्स फ्रेटमा यसरी E minor over F sharp, then G major, D major, A minor or C major bajaune agadi tak tuk chorus line tira jasto hai. Yasa nirasa sabai ka samasya hudaina sariro kehi yasari bajar practice garnus so ekdam git ekdam sajilo cha chord progression dherai shifting bhayeko chaina so majale practice garnus hola so tila keep practicing and keep playing and subscribe garnu ekdam nabirsinu hola hai.